सरकारले यस वर्ष पनि आमा बाबुको सक्षमता स्तनपानको सफलता भन्ने नारासहित स्तनपान सप्ताह सुरु गरेको छ। उद्देश्य छ सरकार स्तनपान गराउने महिलाको सङ्ख्या बढाउन चाहन्छ, तर अवस्था उल्टो छ। अर्थात् बच्चालाई स्तनपान गराउने आमाहरू घट्दैछन् र यो अवस्था गाउँमा भन्दा सहरमा बढी छ। यहाँ चाहिँ एकदम ठिक छ तपाईँले, यो कालो भागभित्र खुवाएको राम्रो छ होइन, मुख पनि राम्रोसँग ओपन भएछ तपाईँको बच्चाको, यसो गरेर खुवाउने हो कि, सपोर्ट चाहिँ राम्रोसँग गर्ने है, तल फ्याक्त गरेर गऱ्यो भने उसलाई राम्रोसँग हुँदैन। आमाको दुध शिशुका लागि अमृत समान हुन्छ, तर सबै आमाले स्तनपान गराउँदैनन्। मुलुकभर शिशु जन्मेको एक घण्टाभित्र 100 मध्ये 55 महिलाले स्तनपान गराउँछन्। सहरमा यो संख्या अझै कम छ। काठमाडौँमा शिशु जन्मेको एक घण्टाभित्र स्तनपान गराउने महिलाको संख्या 41% मात्रै छ। शिशु जन्मेपछि सकेसम्म छिटो स्तनपान गराउन चिकित्सकको सुझाव छ। जन्मिने बित्तिकै खुवाउने हो, त्यो पनि पोसिबल भएन भने आधी घन्टाभित्र, त्यो पनि पोसिबल भएन भने एक घन्टाभित्र चाहिँ दुध चुसाउनै पर्ने हुन्छ। अब हुन्छ नि घिउ चटाउने, मह चटाउने, कसैको फुपू आएपछि खुवाउने, के हाम्रो हुन्छ नि त होइन कल्चर, त्यो कल्चरले गर्दाखेरि चाहिँ त्यसले चाहिँ बाधा पुर्याइरहेको हुन्छ क्या ब्रेस्ट फिडिङलाई। सरकारी तथ्याङ्क अनुसार एक वर्षसम्मका 79.6% बालबालिकाले आमाको दुध पाएका छन्। 2-3 वर्षसम्मका 72.2 र 4-5 वर्षसम्मका 40.9% बालबालिकाले आमाको दुध पाएको सरकारी तथ्याङ्क छ। जन्मेको 2 वर्षसम्म स्तनपान अनिवार्य मानिन्छ, त्यसैले सरकार स्तनपान गराउने महिलाको संख्या धेरै बनाउन चाहन्छ, तर हरेक वर्ष स्तनपान गराउने आमाको संख्या घटिरहेको छ। सन् 2011 स्तनपान गराउने महिलाको संख्या 69.9% थियो, अर्थात् 100 मध्ये 70 आमाले स्तनपान गराउँथे। 5 वर्षमा यो संख्या घटेर 66 पुगेको छ। 2016 66.1% महिलाले स्तनपान गराएको सरकारी तथ्याङ्क छ। सरकारले स्तनपान गराउने महिलाको संख्या बढाउन आमाको दुध प्रतिस्थापन गर्ने वस्तुको बिक्री वितरण नियन्त्रण ऐन ल्याएको छ। आमाको दुध प्रतिस्थापन गर्ने वस्तु निरीक्षकको पनि नियुक्त गरेको छ। शिशु मात्र नभई स्तनपानले आमालाई पनि पाठेघर स्तन लगायतको क्यान्सरबाट बचाउने चिकित्सक बताउँछन्। डेभलपमेन्ट एकदम राम्रो हुन्छ त्यसले, एउटा चाहिँ रोगबाट चाहिँ बचाउँछ। अब जस्तै कि इन्फेक्सियस डिजिजहरू, जस्तै भनौँ न बच्चालाई हुने डायरिया है, त्यसपछि निमोनिया अनि दमको रोगहरू, त्यो रोगहरूबाट चाहिँ बचाउँछ। मोटोपनले पनि त नसर्ने किसिमको रोगहरू धेरै आइरहेछ, त्यसलाई चाहिँ आमाको दुधले पहिलादेखि नै प्रिभेन्ट गर्छ। आमाको लागि पनि रोगहरूबाट चाहिँ बचाउँछ, के बचाउँछ भन्दाखेरि ओभरियन क्यान्सरहरू, सर्भाइकल क्यान्सरहरू हुने त्यो क्यान्सरहरूबाट चाहिँ बचाउँछ। सन् 2030 स्तनपान गराउने महिलाको संख्या 90% पुर्याउने सरकारको लक्ष्य छ। अमृत समान मानिने आमाको दुधले शिशुलाई निमोनिया, कुपोषण, झाडा पखला लगायत विभिन्न रोगबाट बचाउँछ, तर सहरी क्षेत्रका पढे लेखेका महिला नै स्तनपान गराउँदैनन्। शिशुको लागि आवश्यक पोषण तत्त्व आमाको दुधबाट पाइने भए पनि आगामी 11 वर्षभित्र स्तनपान गराउने महिलाको संख्या 90% पुर्याउने सरकारको लक्ष्य चुनौतीपूर्ण देखिन्छ। क्यामेरामा जीवन सुवेदीका साथमा कमला गुरुङ, काठमाडौँ।